मेरा प्यारा देशवासीहरू, नमस्कार। 2019 को विदायको क्षण हाम्रो अघि छ। तीन दिनभित्रभित्र 2019 ले विदा लिनेछ अनि हामी न केवल 2020 मा प्रवेश गर्नेछौँ, नयाँ सालमा प्रवेश गर्नेछौँ, नयाँ दशकमा प्रवेश गर्नेछौँ, 21औं शताब्दीको तेस्रो दशकमा प्रवेश गर्नेछौँ। म सबै देशवासीहरूलाई 2020 को लागि हार्दिक शुभकामना दिनेछु। यस दशकको बारेमा एउटा कुरा त निश्चित छ, यसमा देशको विकासको गति दिने मानिसहरूमा ती व्यक्तिहरूले सक्रिय भूमिका निभ्याउनेछन् जसको जन्म 21औं शताब्दीमा भएको छ, जसले यस शताब्दीको महत्त्वपूर्ण मुद्दाहरूलाई बुझ्दै हुर्किरहेका छन्। यस्ता युवाहरूलाई आज धेरै शब्दहरूद्वारा चिनिन्छ। कसैले उनीहरूलाई मिलेनियल्सको रूपमा जान्दछन् त कोही उनीहरूलाई जेनेरेसन जेट या त जेन जेट पनि भन्दछन्। अझ व्यापक रूपमा एउटा कुरा त मानिसहरूको दिमागमा फिट भएको छ कि उनीहरू एक सोसियल मिडिया जेनेरेसन हुन्। हामी सबै अनुभव गर्दछौँ कि हाम्रो यो पिँढी एकदमै प्रतिभाशाली छ। केही नयाँ गर्ने, अलग गर्ने उनीहरूको सपना रहन्छ। उनीहरूको आफ्नो ओपिनियन पनि हुँदछ अनि सबैभन्दा ठुलो खुसीको कुरा त यो छ, अनि विशेष गरेर म भारतको बारेमा भन्न चाहन्छु कि यी युवाहरूलाई जब हामी देख्दछौँ त उनीहरू व्यवस्थालाई मन पराउँछन्, सिस्टमलाई मन पराउँछन्। यति मात्र होइन, उनीहरू सिस्टमलाई फलो पनि गर्न रुचाउँछन् अनि कहिलेकाहीँ सिस्टमले प्रपरली रेस्पोन्ड नगर्दा उनीहरू बेचैन पनि हुन्छन् अनि हिम्मतको साथ सिस्टमलाई प्रश्न पनि गर्छन्। म यसलाई राम्रो मान्दछु। एउटा कुरा त पक्का छ कि हाम्रो देशका युवाहरूलाई हामी यो पनि भन्न सक्छौँ, अराजकताप्रति घृणा छ, अव्यवस्था, अस्थिरता, यसप्रति उनीहरूको ठुलो झिझो छ। उनीहरूले परिवारवाद, जातिवाद, आफन्त पराया, स्त्री पुरुष, यी भेदभावलाई मन पराउँदैनन्। कहिलेकाहीँ हामी देख्दछौँ कि हवाई अड्डामा या त सिनेमाको थिएटरमा पनि यदि कोही लाइनमा उभिएका छन् अनि बिचमा कोही पसे, सबैभन्दा पहिला युवाहरूबाट नै आवाज उठ्ने गर्छ। अनि हामीले त देखेका छौँ कि यस्ता कुनै घटना भए अर्को नौजवानले तुरन्तै आफ्नो मोबाइल फोन निकालेर उसको भिडियो बनाउँछ अनि हेर्दा हेर्दै त्यो भिडियो भाइरल पनि हुन्छ। अनि जसले गल्ती गर्छ उसले अनुभव गर्छ कि के भयो। तब एउटा नयाँ प्रकारको व्यवस्था, नयाँ प्रकारको युग, नयाँ प्रकारको सोच, यसलाई हाम्रा युवा पिँढीले परिलक्षित गर्दछन्। आज भारतलाई यस पिँढीबाट एकदमै धेरै आशा छ। यिनै युवाहरूले देशलाई नयाँ उचाइमा लिएर जानुपर्नेछ। स्वामी विवेकानन्दज्यूले भन्नुभएको थियो, माई फेथ इज इन द यङ्गर जेनेरेसन, द मोडर्न जेनेरेसन, आउट अफ देम विल कम माई वर्कर्स। उहाँले भन्नुभएको थियो, मेरो विश्वास युवा पिँढीमा छ, यस आधुनिक जेनेरेसनमा छ, मोडर्न जेनेरेसनमा छ। अनि उहाँले विश्वास व्यक्त गर्नुभएको थियो, यिनीहरूबाट नै मेरो कार्यकर्ता निस्कनेछन्। युवाहरूको बारेमा कुरा गर्दै उहाँले भन्नुभएको छ, युवा अवस्थाको मूल्यलाई न त आँक्न सकिन्छ न त यसको वर्णन नै गर्न सकिन्छ। यो जीवनको सबैभन्दा मूल्यवान कालखण्ड हुँदछ। तपाईँको भविष्य अनि तपाईँको जीवन यसमाथि निर्भर गर्दछ कि तपाईँ आफ्नो युवा अवस्थाको उपयोग कस्तो प्रकारले गर्नुहुन्छ। विवेकानन्दज्यू अनुसार युवा ती हुन् जो एनर्जी र डाइनामिजमले भरिएका छन् अनि बदलावको ताकत राख्दछन्। मलाई पूरा विश्वास छ कि भारतमा यो दशक, यो डिकेड न केवल युवाहरूको विकासको हुनेछ तर युवाहरूको सामर्थ्यद्वारा देशको विकास गर्नेहरू पनि प्रमाणित हुनेछन् अनि आधुनिक भारत बनाउनमा युवा पिँढीको एकदमै ठुलो भूमिका हुनेवाला छ। यो म स्पष्ट अनुभव गर्दछु। आउँदो 12 जनवरीको दिन विवेकानन्द जयन्तीमा जब देशले युवा दिवस मनाइरहेको हुनेछ तब प्रत्येक युवाले यस दशकमा आफ्नो यस दायित्वमाथि अवश्य चिन्तन पनि गरोस् अनि यस दशकको लागि अवश्य कुनै सङ्कल्प पनि लियोस्। मेरा प्यारा देशवासीहरू, तपाईँहरूमध्ये धेरैले कन्याकुमारीमा जुन रकमा स्वामी विवेकानन्दजीले अन्तर्ध्यान गर्नुभएको थियो, त्यहाँ जुन विवेकानन्द रक मेमोरियल बनिएको छ त्यसको 50 वर्ष पुरा भइरहेको छ। पछिल्लो 5 दशकहरूमा यो स्थान भारतको गौरव रहेको छ। कन्याकुमारी देश अनि दुनियाँको लागि एउटा आकर्षणको केन्द्र बनेको छ। राष्ट्रभक्तिले भरिएको आध्यात्मिक चेतनाको अनुभव गर्न चाहनेहरू, हर कसैको लागि यो एउटा तीर्थक्षेत्र बनेको छ, श्रद्धा केन्द्र बनेको छ। स्वामीजीको स्मारकले हर पन्थ, हर आयुका वर्गका मानिसहरूलाई राष्ट्रभक्तिको लागि प्रेरित गरेको छ। दरिद्र नारायणको सेवा यस मन्त्रलाई जिउने बाटो देखाएको छ।
जो पनि त्यहाँ जान्छन् उभित्र शक्ति सञ्चार होस्, सकारात्मकताको भाव जागोस्, देशको लागि केही गर्ने इच्छा पैदा होस्। यो एकदमै स्वाभाविक छ। हाम्रा माननीय राष्ट्रपति महोदयज्यूले पनि बितेका दिनहरूमा यस 50 वर्ष निर्मित रक मेमोरियलको यात्रा गरेर आउनुभएको छ। अनि मलाई खुसी लागेको छ कि हाम्रो उपराष्ट्रपतिज्यू पनि गुजरातको कच्छको रणमा, जहाँ एउटा अति नै उत्तम रणोत्सव हुँदछ, त्यसको उद्घाटनको लागि गएका थिए। जब हाम्रा राष्ट्रपतिजीले उपराष्ट्रपतिजीले पनि भारतमा नै यस्ता महत्त्वपूर्ण टुरिस्ट डेस्टिनेसनमा गइरहेका छन्, देशवासीहरूलाई यसबाट अवश्य प्रेरणा मिल्दछ। तपाईँ पनि अवश्य जानुहोस्। मेरा प्यारा देशवासीहरू, हामी अलग अलग कलेजेसमा, युनिभर्सिटिजमा, स्कुल्समा पढ्दछौँ, तर पढाइ पुरा भएपछि एलुमिनी मिट एउटा एकदमै सुनौलो अवसर हुँदछ। अनि एलुमिनी मिट यो सब नौजवान मिलेर पुराना यादहरूमा हराउँछन्, जसको 10 वर्ष, 20 वर्ष, 25 वर्ष पुग्छन्। तर कहिलेकाहीँ यस्ता एलुमिनी मिट विशेष आकर्षणको कारण बन्दछ। त्यसमाथि ध्यान जाँदछ अनि देशवासीहरूको पनि ध्यान त्यसतर्फ जानु एकदमै जरुरी हुँदछ। एलुमिनी मिट वास्तवमा पुराना साथीहरूसित भेट्नु, यादहरू ताजा गर्नु, यसको आफ्नो एउटा अलग्गै आनन्द छ। अनि जब यसको साथ सियर्ड पर्पोस होस्, कुनै सङ्कल्प होस्, कुनै भावनात्मक लगाव जोडिएको होस्, फेरि त यसमा धेरै रङ्ग भरिनेछ। तपाईँले देख्नुभएको होला कि एलुमिनी ग्रुपले कहिलेकाहीँ आफ्नो स्कुलहरूको लागि केही न केही योगदान दिँदछ। कसैले कम्प्युटराइज गर्नको लागि व्यवस्थाहरू गरिदिन्छन्, कसैले राम्रो लाइब्रेरी बनाइदिन्छन्, कसैले पानीको राम्रो सुविधा उपलब्ध गराइदिन्छन्, कसैले नयाँ कमरा बनाइदिन्छन्, कसैले स्पोर्ट्स कम्प्लेक्सको लागि काम गर्छन्, केही न केही गर्छन्। उनीहरूलाई आनन्द मिल्दछ कि जुन जग्गामा आफ्नो जिन्दगी बित्यो त्यसको लागि जीवनमा केही गर्नु, यो हर कसैको मनमा रहन्छ अनि रहनु पनि पर्छ। अनि यसको लागि मानिसहरू अघि पनि आउँछन्। तर म आज कुनै एक विशेष अवसरलाई तपाईँहरूको अघि प्रस्तुत गर्न चाहन्छु। हालै पछिल्ला दिनमा मिडियामा बिहारको पश्चिम चम्पारण जिल्लाको भैरवगञ्ज हेल्थ सेन्टरको कथा जब मैले सुने, मलाई यति राम्रो लाग्यो कि म तपाईँहरूलाई नबताइरहन सक्दिनँ। यस भैरवगञ्ज हेल्थ सेन्टरको, यानि स्वास्थ्य केन्द्रमा निशुल्क हेल्थ चेकअप गराउनका लागि वरिपरिका गाउँहरूबाट हजारौँ मानिसहरूको भिड जुट्यो। अब यो कुरा सुनेर तपाईँहरूलाई आश्चर्य हुनेछ। तपाईँलाई लाग्दछ यसमा के नयाँ कुरा छ? आए होला मानिसहरू, तर होइन, धेरै कुरा नयाँ छ। यो कार्यक्रम सरकारको थिएन, न त सरकारको इनिसिएटिभ थियो। यो त्यहाँको केआर हाई स्कुल, त्यहाँका जो पूर्व छात्राहरू थिए उनीहरूको जुन एलुमिनी मिट थियो त्यसैको अन्तर्गत उठाइएको कदम थियो। अनि यसको नाम दिइएको थियो सङ्कल्प 95। सङ्कल्प 95 को अर्थ हो त्यस हाई स्कुलको 1995 ब्याचका विद्यार्थीहरूको सङ्कल्प। वास्तवमा यस ब्याचका विद्यार्थीहरूले एउटा एलुमिनी मिट राखे अनि केही अलग गर्ने सोचे। यसमा पूर्व छात्रहरूले समाजको लागि केही गर्ने ठाने अनि उनीहरूले जिम्मा लिए पब्लिक हेल्थ अवेरनेसको। सङ्कल्प 95 को यस अभियानमा बेतियाको सरकारी मेडिकल कलेज अनि अन्य अस्पतालहरू पनि जोडे। त्यसपछि त मानव जनस्वास्थ्यलाई लिएर पुरा अभियान नै चल्यो। निशुल्क जाँच होस्, निशुल्क औषधि या फेरि जागरुकता फैलाउन सङ्कल्प 95 हर कसैको लागि एउटा मिसाल बनेर अघि आयो। हामी सधैँ यो कुरा गर्छौँ कि जब देशको हर नागरिक एक कदम अघि बढ्छ तब यो देश 130 करोड कदम अघि बढ्दछ। यस्ता कुराहरू जब समाजमा प्रत्यक्ष रूपले देख्न पाइन्छ तब हर कसैलाई आनन्द लाग्दछ, सन्तोष मिल्दछ अनि जीवनमा केही गर्ने प्रेरणा पनि मिल्दछ। एकातर्फ जहाँ बिहारको बेतियामा पूर्व छात्रहरूको समूहले स्वास्थ्य सेवाको बिडा उठाए, त्यहीँ उत्तर प्रदेशको फुलपुरका केही महिलाहरूले आफ्नो जीवटताले सम्पूर्ण इलाकालाई प्रेरणा दिएको छ। यी महिलाहरूले प्रमाणित गरे कि एकजुटताको साथ कुनै सङ्कल्प गरे परिस्थितिहरूलाई परिवर्तन गर्न कसैले रोक्न सक्दैन। केही समय पहिलासम्म फुलपुरका यी महिलाहरू आर्थिक विपन्नता र गरिबीले चिन्तित थिए, तर यिनीहरूमा आफ्नो परिवार र समाजको लागि केही गर्ने उत्सुकता थियो। यी महिलाहरूले कादीपुरका स्वयं सहायता समूह ह्युमन सेल्फ हेल्प ग्रुपको साथ जोडिएर चप्पल बनाउने सिप सिके। यिनीहरूले न केवल आफ्नो खुट्टामा बिजेको व्यवस्थाको काँडालाई निकालेर फ्याँके, यद्यपि आत्मनिर्भर बनेर आफ्नो परिवारको ढाल पनि बने।
ग्रामीण आजीविका मिसनको मद्दतले अब त यहाँ चप्पल बनाउने प्लान्ट पनि स्थापित भएको छ, जहाँ आधुनिक मसिनहरूद्वारा चप्पलहरू बनाइँदैछ। म विशेष रूपले स्थानीय पुलिस अनि उनीहरूको परिवारलाई बधाई दिँदछु। उनीहरूले आफ्नो लागि अनि आफ्नो परिजनहरूको लागि यी महिलाहरूद्वारा बनाएका चप्पलहरू खरिद गरेर उनीहरूलाई प्रोत्साहित गरेका छन्। आज यी महिलाहरूको सङ्कल्पले न केवल उनीहरूका परिवारको आर्थिक स्थिति मजबुत भएको छ, यद्यपि जीवनस्तर पनि माथि उठेको छ। जब फुलपुरका पुलिसका जवानहरूको वा उनीहरूको परिजनको कुरा सुन्दछु, त तपाईँलाई याद होला कि मैले लाल किल्लाबाट 15 अगस्तको दिन देशवासीहरूलाई एउटा कुराको आग्रह गरेको थिएँ, अनि मैले भनेको थिएँ कि हामी देशवासी लोकल खरिद गर्ने आग्रह राखौँ। आज फेरि एकपल्ट मेरो सुझाव छ कि हामी स्थानीय स्तरमा बनिएको उत्पादहरूलाई प्रोत्साहन दिन सक्छौँ कि आफ्नो खरिदारीमा यसलाई प्राथमिकता दिन सक्छौँ कि हामी लोकल प्रोडक्ट्सलाई आफ्नो प्रतिष्ठा र शानसित जोड्न सक्छौँ कि हामी यस भावनाको साथ आफ्नो साथी देशवासीहरूको लागि समृद्धि ल्याउने माध्यम बन्न सक्छौँ। साथीहरू, महात्मा गान्धीले स्वदेशीको यस भावनालाई एउटा यस्तो दीपकको रूपमा देखेका थिए जसले लाखौँ मानिसहरूको जीवनलाई रोशन गर्दछ, गरिबभन्दा गरिबको जीवनमा समृद्धि ल्याउँदछ। 100 वर्ष अघि गान्धीजीले एउटा ठूलो जनआन्दोलन सुरु गरेका थिए। यसको एउटा लक्ष्य थियो भारतीय उत्पादहरूलाई प्रोत्साहित गर्नु। आत्मनिर्भर बन्ने यही बाटो गान्धीजीले देखाएका थिए। 2022 हामी हाम्रो आजादीको 75 वर्ष पुरा गर्नेछौँ। जुन आजाद भारतमा हामी श्वास लिइरहेका छौँ, त्यस भारतलाई आजाद गराउनका लागि लक्षावधि सपुतहरूले, छोराछोरीहरूले अनेक यातनाहरू सहे, धेरैले प्राणको आहुति दिए। लक्षावधि मानिसहरूको त्याग, तपस्या, बलिदानको कारण जहाँ आजादी प्राप्त भयो, जुन आजादीको हामी भरपूर लाभ उठाइरहेका छौँ, आजाद जिन्दगी हामी बाँचिरहेका छौँ। अनि देशको लागि मरिमेट्नेहरू, देशको लागि जीवन खपाउनेहरू, नामी अनामी अनगन्ती मानिसहरू, सायद मुस्किलले हामी एकदमै कम मानिसहरूको नाम जान्दछौँ होला, तर उनीहरूले बलिदान दिए। ती सपनाहरूलाई लिएर, आजाद भारतको सपनाहरूलाई लिएर समृद्ध, सुखी, सम्पन्न आजाद भारतको लागि, मेरा प्यारा देशवासीहरू, के हामी सङ्कल्प गर्न सक्छौँ कि 2022 आजादीको 75 वर्ष भइरहेको छ, कमसेकम यो 2-3 वर्ष हामी स्थानीय उत्पाद खरिद गर्ने आग्रही बनौँ, होइन? भारतमा बनिएको, हाम्रा देशवासीहरूको हातले बनिएको, जसमा हाम्रा देशवासीहरूको पसिनाको गन्ध होस्, यस्ता चिजहरूको हामी खरिद गर्ने आग्रह गर्न सक्छौँ कि? म लामो समयको लागि भन्दिनँ, केवल 2022 आजादीको 75 वर्ष होस् तबसम्म। अनि यो काम सरकारी हुनु भएन, ठाउँ ठाउँमा नौजवान अघि आउनुपर्छ, ससाना सङ्गठन बनाउनुपर्छ, मानिसहरूलाई प्रेरित गर्नुपर्छ, सम्झाउनुपर्छ अनि तय गर्नुपर्छ। आउँ हामी लोकल खरिद गरौँ, स्थानीय उत्पादहरूमाथि बल दिनेछौँ। देशवासीहरूको पसिनाको जसमा गन्ध होस्, त्यही मेरो आजाद भारतको सुनौलो पल हो। यी सपनाहरूलाई लिएर हामी हिँडौँ। मेरा प्यारा देशवासीहरू, यो हामी सबैको लागि धेरै नै महत्त्वपूर्ण छ कि देशका नागरिक आत्मनिर्भर बनोस् अनि सम्मानको साथ आफ्नो जीवनयापन गरून्। म एउटा यस्तो पहलको चर्चा गर्न चाहन्छु जसले मेरो ध्यान आकर्षित गरेको छ, अनि त्यो पहल हो जम्मू कश्मीर अनि लद्दाखको हिमायत प्रोग्राम। हिमायत वास्तवमा स्किल डेभलपमेन्ट अनि रोजगारसित जोडिएको छ। यसमा 15-35 वर्षसम्मका किशोर अनि युवा सामेल हुँदछन्। यो जम्मू कश्मीरका ती मानिसहरू हुन् जसको पढाइ कुनै कारणले पुरा हुन सकेन, जसलाई बिचैमा स्कुल कलेज छोड्नु पर्यो। मेरा प्यारा देशवासीहरू, तपाईँलाई यो जानेर एकदमै राम्रो लाग्नेछ कि यस कार्यक्रम अन्तर्गत पछिल्लो 2 वर्षहरूमा 18,000 युवाहरूलाई 77 अलग अलग ट्रेडमा प्रशिक्षण दिइएको छछ। यसमध्ये करिब 5,000 मानिसहरू त कतै न कतै जब गरिरहेका छन् अनि धेरैजना स्वरोजगारतर्फ अघि बढेका छन्। हिमायत प्रोग्रामबाट आफ्नो जीवन परिवर्तन गर्नेहरूको जुन कथाहरू सुन्न पाएको छु, त्यसले साँच्चै हृदयलाई छुँदछ। परविन फातिमा तामिलनाडुको तिरुपुरका एक गार्मेन्ट युनिटमा प्रमोसन पछि सुपरभाइजर कम कोअर्डिनेटर बनेकी छन्। 1 वर्ष पहिलासम्म उनी कारगिलको एउटा सानो गाउँमा बस्दथिन्। आज उनको जीवनमा एउटा ठूलो परिवर्तन आएको छ।
आत्मविश्वास आएको छ। उनी आत्मनिर्भर बनेकी छिन् अनि आफ्नो पुरा परिवारको लागि पनि आर्थिक उन्नतिको अवसर लिएर आएकी छन्। परविन फातिमा सरह नै हिमायत प्रोग्रामले लेह लद्दाख क्षेत्रका वासिन्दा अन्य छोरीहरूको पनि भाग्य परिवर्तन गरिदिएको छ अनि यी सबै आज तामिलनाडुको त्यसै फर्ममा काम गरिरहेका छन्। यस्तै प्रकारले हिमायत डोडाका फियाज अहमदको लागि वरदान बनेर आयो। फियाजले 2012 बाह्रौँको परीक्षा पास गरे तर बिमारीको कारण उसले आफ्नो पढाइ जारी राख्न सकेन। फियाज 2 वर्षसम्म हृदयको बिमारसित जुझिरहे। यसैबीच उनको एक भाइ अनि एक बहिनीको मृत्यु पनि भयो। एक प्रकारले उनको परिवारमाथि कठिनाईको पहाड नै झर्यो। अन्तमा उनलाई हिमायतबाट मद्दत मिल्यो। हिमायतको माध्यमबाट आइटिइएस अर्थात् इन्फर्मेसन टेक्नोलोजी इनेबल्ड सर्भिसेसमा ट्रेनिङ पाए र उनी आज पन्जाबमा नोकरी गरिरहेका छन्। फियाज अहमदको ग्रेजुएसनको पढाइ जो उनले साथसाथ जारी राखे त्यो पनि अब पुरा हुन लागेको छ। हालैमा हिमायतको एउटा कार्यक्रममा उनलाई आफ्नो अनुभव साझा गर्नको लागि बोलाइएको थियो। आफ्नो कथा सुनाउँदै गरेको समय उनको आँखामा आँसु छल्किरहेको थियो। यस्तै प्रकारले अनन्तनागको रकिब उल रहमानले आर्थिक अभावको कारण आफ्नो पढाइ पुरा गर्न पाएनन्। एक दिन रकिबलाई आफ्नो ब्लकमा जहाँ एउटा क्याम्प लागेको थियो, मोबिलाइजेसन क्याम्प, त्यसको माध्यमबाट हिमायत कार्यक्रमबारे थाहा लाग्यो। रकिबले तुरन्त रिटेल टिम लिडर कोर्समा भर्ना लिए। यहाँ ट्रेनिङ पुरा गरेपछि आज उनी एक कार्पोरेट हाउसमा नोकरी गरिरहेका छन्। हिमायत मिसनबाट लाभान्वित प्रतिभाशाली युवाहरूको यस्ता धेरै उदाहरण छ जो जम्मू कश्मीरमा परिवर्तनको प्रतीक बनेको छ। हिमायत कार्यक्रम, सरकार, ट्रेनिङ पार्टनर, नोकरी दिने कम्पनीहरू र जम्मू कश्मीरका मानिसहरूबीच एउटा राम्रो तालमेलको आदर्श उदाहरण हो। यस कार्यक्रमले जम्मू कश्मीरमा युवाहरूभित्र एउटा नयाँ आत्मविश्वास जगाएको छ अनि अघि बढ्ने मार्ग पनि प्रशस्त गरेको छ। मेरा प्यारा देशवासीहरू, 26 तारिक हामीले यस दशकको अन्तिम सूर्य ग्रहण देख्यौँ। सायद सूर्य ग्रहणको यस घटनाको कारण नै माई गभमा रिपुनले एकदमै इन्ट्रेस्टिङ कमेन्ट लेखेका छन्। उनी लेख्छन्, नमस्कार सर, मेरो नाम रिपुन हो। म नर्थ इस्टको बासिन्दा हुँ तर हाल साउथमा काम गर्दैछु। एउटा कुरा म तपाईँसित सेयर गर्न चाहन्छु। मलाई याद छ हाम्रो क्षेत्रमा आकाश सफा हुनको कारणले हामी घन्टौँसम्म आकाशमा ताराहरूलाई एकटक लगाएर हेरिबस्थ्यौँ। स्टार गेजिङ मलाई धेरै राम्रो लाग्थ्यो। अब म एक प्रोफेसनल हुँ अनि आफ्नो दिनचर्याको कारण मैले यी चिजहरूको लागि समय दिनु सकिरहेको छुइनँ। के तपाईँ यस विषयमा केही कुरा गर्न सक्नुहुन्छ कि? विशेष रूपले एस्ट्रोनोमीलाई युवाहरूबीच कसरी पपुलर गर्न सकिन्छ? मेरा प्यारा देशवासीहरू, मलाई सुझाव धेरै आउँछ तर म भन्न सक्छु कि यस प्रकारको सुझाव सायद पहिलोपल्ट मेरो सामु आएको छ। त्यसै त विज्ञानमा धेरै पक्षहरूमा बातचित गर्ने मौका मिलेको छ। विशेष गरी युवा पिँढीको आग्रहमा मलाई बातचित गर्ने अवसर मिलेको छ। तर यो विषय त अछुतो नै रहेको थियो अनि अहिले 26 तारिक नै सूर्य ग्रहण भएको थियो त लाग्दछ कि सायद यस विषयमा तपाईँको पनि केही न केही रुचि रहनेछ। सम्पूर्ण देशवासीहरू, विशेष रूपमा मेरा युवा साथीहरू सर, म पनि जुन दिन 26 तारिक सूर्य ग्रहण थियो त देशवासीहरू सर मलाई पनि अनि जस्तै मेरा युवा पिँढीको मनमा जुन उत्साह थियो त्यस्तै मेरो मनमा पनि थियो अनि म पनि सूर्य ग्रहण हेर्न चाहन्थे। तर अफसोसको कुरा यो रह्यो कि त्यस दिन दिल्लीमा आकाशमा बादल छाएको थियो अनि मैले त्यो आनन्द लिन सकिनँ। यद्यपि टिभीमा कोझिकोड र भारतको अरू भागहरूमा देखिएको सूर्य ग्रहणको सुन्दर तस्विरहरू देख्न पाए। सूर्य चम्कँदै गरेको रिङको आकारमा देखिँदै थियो अनि त्यस दिन मलाई केही यस विषयका जो एक्सपर्ट्स छन् उनीसित संवाद गर्ने अवसर पनि मिल्यो। अनि उनी बताउँदै थिए कि यस्तो यसकारण हुँदछ किनकि चन्द्रमा पृथ्वीदेखि धेरै टाढा हुँदछ अनि यसैले यसको आकारले पूर्ण रूपले सूर्यलाई ढाक्न पाउँदैन। यस प्रकारले एउटा रिङको आकार बन्दछ। यो सूर्य ग्रहण एउटा एन्युलर सोलर इक्लिप्स जसलाई वलय ग्रहण वा कुण्डल ग्रहण पनि भनिन्छ। ग्रहणले हामीलाई यस कुराको याद दिलाउँछ कि हामी पृथ्वीमा रहेर अन्तरिक्षमा घुमिरहेका छौँ। अन्तरिक्षमा सूर्य, चन्द्रमा अनि अन्य ग्रहहरू जसरी अरू खगोलीय पिण्ड घुमिरहन्छन्। चन्द्रमाको छायाबाट नै हामी ग्रहणको अलग अलग रूप देख्न पाउँछौँ।
साथीहरू, भारतमा एस्ट्रोनोमी यानि खगोल विज्ञानको धेरै प्राचीन र गौरवशाली इतिहास रहेको छ। आकाशमा टिल्पिलाइरहेको ताराहरूको साथ हाम्रो सम्बन्ध त्यति नै पुरानो छ जति पुरानो हाम्रो सभ्यता छ। तपाईँहरूमध्ये धेरैलाई थाहा होला कि भारतका अलग अलग स्थानहरूमा एकदमै भव्य जन्तर मन्तर छ, हेर्ने योग्यको छ, अनि यस जन्तर मन्तरको एस्ट्रोनोमीसित गहिरो सम्बन्ध छ। महान आर्यभट्टको विलक्षण प्रतिभाको बारेमा कसले जान्दैन? आफ्नो कालक्रियामा उनले सूर्य ग्रहणको साथसाथ चन्द्र ग्रहणको पनि विस्तारपूर्वक व्याख्या गरेका छन्। त्यो पनि फिलोसोफिकल र म्याथमेटिकल दुवै एङ्गलबाट गरेका छन्। उनले म्याथमेटिकली बताए कि पृथ्वीको छाया वा स्याडोको साइजको क्यालकुलेसन कसरी गर्न सकिन्छ। उनले ग्रहणको ड्युरेसन र एक्सटेन्टको क्यालकुलेट गर्ने सटीक जानकारीहरू पनि दिए। भास्कर जस्ता उनका शिष्यहरूले यस स्पिरिटलाई अनि यस नलेजलाई अघि बढाउनको लागि भरसक प्रयास गरे। पछिबाट 14 र 15 शताब्दीमा केरलमा सङ्गम ग्रामका माधव उनले ब्रह्माण्डमा विद्यमान ग्रहहरूको स्थितिको गणना गर्नको लागि मौजुद क्यालकुलसको उपयोग गरे। राति देखिने आकाश केवल जिज्ञासाको विषय मात्र थिएन, तर गणितको दृष्टिले सोच्नेहरू र वैज्ञानिकहरूको लागि एउटा महत्त्वपूर्ण सोर्स थियो। केही वर्ष पहिला मैले प्री मोडर्न कच्छी नेभिगेसन टेक्निक्स एन्ड भोएजेस यस पुस्तकको अनावरण गरेको थिएँ। यो पुस्तक एक प्रकारले त मालामको डायरी हो। मालाम एक नाविकको रूपमा जो अनुभव गर्दथे, उनले आफ्नो तरिकाले त्यसलाई डायरीमा लेखेका थिए। आधुनिक युगमा त्यसै मालामको पोथी अनि त्यो पनि गुजराती पाण्डुलिपिहरूको सङ्ग्रह जसमा प्राचीन नेभिगेसन टेक्नोलोजीको वर्णन गर्दछ अनि त्यसमा बारम्बार मालाम्नी पोथीमा आकाशको ताराहरूको गतिको वर्णन गरिएको छ। अनि यो स्पष्ट बताइएको छ कि समुद्रमा यात्रा गर्दै गरेको समय ताराहरूको सहारामा दिशा तय गरिन्छ, डेस्टिनेसनमा पुग्ने बाटो ताराले देखाउँछ। मेरा प्यारा देशवासीहरू, एस्ट्रोनोमीको क्षेत्रमा भारत धेरै अघि छ अनि हाम्रो इनिसिएटिभ्स पाथ ब्रेकिङ पनि छ। हामीसित पुणे नजिक विशालकाय मिटर वेभ टेलिस्कोप छ। यति मात्र होइन, कोडाईकनाल, उदक मण्डलम, गुरु शिखर अनि ह्यान्ले लद्दाखमा पनि पावरफुल टेलिस्कोप छ। 2016 बेल्जियमका तत्कालीन प्रधानमन्त्री र मैले नैनीतालमा 3.6 मिटर देवस्थल अप्टिकल टेलिस्कोपको उद्घाटन गरेका थियौँ। यसलाई एसियाको सबैभन्दा ठूलो टेलिस्कोप भनिन्छ। इसरोको एस्ट्रोसेट नामको एउटा एस्ट्रोनोमिकल सेटेलाइट छ। सूर्यको बारेमा रिसर्च गर्नको लागि इसरो आदित्य नामक एउटा अर्को सेटेलाइट पनि लन्च गर्नेवाला छ। खगोल विज्ञानलाई लिएर चाहे हाम्रो प्राचीन ज्ञान होस् वा आधुनिक उपलब्धिहरू, हामीले यसलाई अवश्य बुझ्नुपर्छ अनि त्यसमाथि गर्व गर्नुपर्छ। आज हाम्रा युवा वैज्ञानिकहरूमा न केवल आफ्नो वैज्ञानिक इतिहासलाई जान्ने इच्छा देखिन्छ, तर उनीहरू एस्ट्रोनोमीको भविष्यलाई लिएर पनि एउटा दृढ इच्छा शक्ति राख्दछन्। हाम्रो देशको प्लानेटोरियम नाइट स्काईलाई बुझ्नको साथ स्टार गेजिङको सौखको रूपमा विकसित गर्नको लागि पनि मोटिभेट गर्दछन्। धेरै मानिसहरू अमेच्योर टेलिस्कोप्सलाई छतहरू वा बेल्कोनिजमा लगाउँछन्। स्टार गेजिङदेखि रुरल क्याम्प्स अनि रुरल पिकनिकलाई पनि बढावा मिल्न सक्छ। अनि धेरै यस्ता स्कुल कलेजेस छन् जसले एस्ट्रोनोमीको क्लब पनि गठन गर्दछ अनि यस प्रयोगलाई अघि बढाउनु पर्नेछ। मेरा प्यारा देशवासीहरू, हाम्रो संसदलाई लोकतन्त्रको मन्दिरको रूपमा हामी जान्दछौँ। एउटा कुरा म आज बडो गर्वको साथ उल्लेख गर्न चाहन्छु कि तपाईँले जुन प्रतिनिधिहरूलाई चुनेर संसदमा पठाउनु भएको छ उनीहरूले पछिल्लो 60 वर्षको सबै रेकर्ड तोडेका छन्। पछिल्लो 6 महिनामा 17 लोकसभाको दुवै सदन एकदमै प्रोडक्टिभ रहेको छ। लोकसभाले त 114% काम गर्यो त राज्यसभाले 94% काम गर्यो अनि यसभन्दा अघि बजेट सत्रमा करिब 135% काम गरेको थियो। राति रातिसम्म सदन चल्यो। यो कुरा म यसकारण गर्दैछु कि सबै सांसद यसको लागि बधाईका पात्र छन्, अभिनन्दनको हकदार छन्। तपाईँले जुन प्रतिनिधिहरूलाई पठाउनु भएको छ उनीहरूले 60 वर्षको सबै रेकर्ड तोडिदिएका छन्। यति काम हुनु आफै आफमा भारतको लोकतन्त्रको तागतको पनि अनि लोकतन्त्रप्रति आस्थाको पनि परिचायक हो। म दुवै सदनहरूको पीठासीन अधिकारीहरू, सबै राजनैतिक दलहरूलाई, सबै सांसदहरूलाई उनीहरूको यस सक्रिय भूमिकाको लागि धेरै धेरै बधाई दिन चाहन्छु। मेरा प्यारा देशवासीहरू, सूर्य, पृथ्वी, चन्द्रमाको गति केवल ग्रहणले तय गर्दैन,
तर धेरै चिजहरू पनि यससित जोडिएको छ। हामी सबै जान्दछौँ कि सूर्यको गतिको आधारमा जनवरीको मध्यमा सम्पूर्ण भारतमा विभिन्न प्रकारको त्यौहार मनाइन्छ। पन्जाबदेखि लिएर तमिलनाडुसम्म अनि गुजरातदेखि लिएर आसामसम्म मानिसहरू अनेक त्यौहारहरू मनाउँछन्। जनवरीदेखि एकदमै धुमधामसित मकर सङ्क्रान्ति र उत्तरायण मनाइन्छ। यसलाई ऊर्जाको प्रतीक पनि मानिन्छ। यसै अवधि पन्जाबमा लोहरी, तमिलनाडुमा पोङ्गल, आसाममा माघ बिहु पनि मनाइन्छ। यो त्यौहार किसानहरूको समृद्धि र फसलहरूसित एकदमै नजिकबाट जोडिएको छ। यो त्यौहारले हामीलाई भारतको एकता र भारतको विविधताको बारेमा याद दिलाउँछ। पोङ्गलको अन्तिम दिन महान तिरुवल्लुवरको जयन्ती मनाउने सौभाग्य हामी देशवासीहरूलाई मिल्दछ। यस दिन महान लेखक विचारक सन्त तिरुवल्लुवरजीलाई उनको जीवनलाई समर्पित हुँदछ। मेरा प्यारा देशवासीहरू, 2019 यो अन्तिम मन की बात हो। 2020 हामी फेरि भेट्नेछौँ। नयाँ वर्ष, नयाँ दशक, नयाँ सङ्कल्प, नयाँ ऊर्जा, नयाँ उमङ्ग, नयाँ उत्साह। आउनुहोस् हिँडौँ, सङ्कल्पको पूर्तिको लागि सामर्थ्य जुटाउँदै हिँडौँ। धेरै टाढासम्म हिँड्नु छ, धेरै केही गर्नु छ, देशलाई नयाँ उचाइमा पुर्याउनु छ। 130 करोड देशवासीहरूको पुरुषार्थमा, उनीहरूको सामर्थ्यमा, उनीहरूको सङ्कल्पमा अपार श्रद्धा राख्दै आउनुहोस् हामी हिँडौँ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।